गणेशाय नमः। वक्रतुंड महाकाय सूर्यकोटिसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। परम मंगलमय भगवान प्रभु परमात्मा श्री बालकृष्ण प्रभुलाई प्रणाम गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराणलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभीको माध्यमद्वारा हामीलाई सुनिरहनुहुने हेरिरहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। चतुर्मासा भागवत अन्तर्गत हिजोको कथामा हामीले सुनेका थियौँ, सुत नाम गरेको गुरुजीले सौनकादि ऋषिहरूलाई बताउनुभयो। भक्त्यो घवर्धनं यच्च कृष्ण सन्तोष हेतुकं तदहं ते भिदास्यामि सावधानतया शृणु। सुत पौराणिकले सौनकादि ऋषिहरूलाई भन्नुभयो, हे ऋषिश्वरहरू हो, हे जिज्ञासुहरू हो, वास्तवमा ज्ञानी त्यही हो जो जिज्ञासा राखिरहन्छ सदा सर्वदा, त्यो नै ज्ञानी हो। हजुरहरूले धेरै राम्रो कुरा सोध्नु भएको छ, आफ्नो लागि सोध्नु भएन, लोकहितम लोकको हितको लागि सोध्नुभयो, कलियुगको जीवहरूको कल्याण कसरी हुन्छ भनेर सोध्नुभयो। त्यस कारणले गर्दा मैले जति जानेको छु त्यो सबै म हजुरहरूलाई श्रवण गराउने छु। केवल सावधानतया शृणु, शान्त भएर कथा श्रवण गर्नुहोला भनेर सुतजी महाराजले सौनकादि 88,000 ऋषिवरहरूलाई भन्नुभयो। अगाडि सुत पौराणिक भन्नुहुन्छ, यो संसार के हो रहेछ भन्दा हामी के छौँ त भन्दा मनुष्यको कुनै आयुको भरोसा छैन सज्जन। कति वर्ष बाँच्ने, कसरी बाँच्ने भनेर कसैले जान्न सक्दैन। किनभने हामी जति पनि मानवहरू छौँ नि सज्जन, जति पनि संसारमा जन्म लिएका प्राणीहरू छन्, जति पनि यो संसारमा जन्म लिएका जीवहरू छन्, उनीहरू कसैको भरोसा छैन कि उनीहरू भोलिसम्म बाँच्छन् या पर्सिसम्म बाँच्छन् भन्ने। किनभने हामी त स्वतः काल ब्याल मुखग्रास, हामी कालको मुखमा छौँ। काल भनेको नै समय हो, समय भनेकै काल हो। समयले नै हामीलाई बुढो बनाउँदै जान्छ। हिजो जस्तो लाग्छ हाम्रो जन्म भएको, तर सम्झनुहोस् त हिजोको दिन कहानी जस्तो भयो, हिजोको दिन सपना जस्तो भयो। अहिले कुरा गर्दाखेरि पनि हो कि होइन जस्तो लाग्छ। एकपटक सम्झनुहोस्, हिजो बेहुली हुँदा कस्तो हुनुहुन्थ्यो, बच्चा हुँदा कस्तो हुनुहुन्थ्यो। किनभने जगत सब सपना, यो दुनियाँ जुन छ समय बित्दै गएपछि सबै सपना जस्तो हुन्छ। हामी त त्यसै पनि मृत्युको मुखमा छौँ सज्जन, कालको मुखमा छौँ। समयले हामीलाई बुढो बनाइरहेको छ। मनले गरौँला गरौँला भन्छ, मनले नयाँ नयाँ भावनाहरूलाई उब्जाइरहन्छ, मनले नयाँ नयाँ कल्पनाहरू गरिरहन्छ, भोलि गरौँला भनिरहन्छ, तर नगरिकन उसको मृत्यु हुन्छ। उसले गर्न केही पाउँदैन। त्यस कारणले गर्दा कहिल्यै पनि भोलि नभन्नु भनेर कबीरदासले भन्नुभयो। राम्रो काम छ भने कहिल्यै भोलि नभन्नु है, नराम्रो काम छ भने कहिल्यै पनि हतारमा नगर्नु। नराम्रो कामले नराम्रो असर पार्न सक्छ, नराम्रो कामले हानि नोक्सानी पुर्याउन सक्छ, तर राम्रो काम गर्नु छ भने कहिल्यै पनि भोलि नभन्नु। जिन्दगीको भरोसा छैन, यसरी बताउनु भयो। कबीरदासले त भन्नुभयो, काल करेसो आज कर, आज करेसो अब क्षणमै प्रलय होएगी, बहुरी करोगी कब। भोलि गर्ने कामलाई आजै सारौँ, राम्रो छ भने आज गर्ने कामलाई भर्खरै सुरु गरौँ, तर नराम्रो काम छ भने आज गर्ने कामलाई टाल्दै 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 भोलि गरौँला पर्सि गरौँला भन्दै भन्दै जाउँ, तर नराम्रो काम कहिल्यै नगरौँ। किनकि व्यक्तिको जब मृत्यु हुन्छ, मृत्यु भइसकेपछि सबै कर्मको लेखाजोखा हुने गर्दछ भनेर सुत पौराणिकले सौनकादि ऋषिहरूलाई बताउनु भयो। हाम्रो देहको भरोसा छैन, जिन्दगीको छैन भरोसा। जीवनको कसलाई भरोसा छ र? सम्झनुहोस् त एकचोटि। हिजोसम्म हामी सँगै हिँडे जस्तो लाग्छ, हिजोसम्म सँगसँगै हाँसे जस्तो लाग्छ। कतिजनाको मृत्यु भइसक्यो, कोरोनाको विषम परिस्थितिमा कतिजनाको मृत्यु भयो। नसम्झेका नसोचेका व्यक्तिहरू
सोच्नुहोस् हाम्रो जीवन र उनीहरूको जीवनमा के अन्तर रहेछ र केही छैन। हामीले जिन्दगी कति बेला त्याग्छौँ भन्ने पनि थाहा हुँदैन, किनकि प्रारब्धबाट जो मिलेको हुन्छ, जन्म लिँदैखेरि हामीलाई जुन प्राप्त भएको हुन्छ त्यो कुरो हामीले भोग्नै पर्छ। किनकि यो संसारको नाम नै कर्मभूमि हो। यो संसारमा आएर हामीले जति राम्रो कर्म गर्छौँ त्यति हामीलाई राम्रो हुन्छ, जति नराम्रो कर्म गर्छौँ त्यति नै नराम्रो हुन्छ। सुतजी महाराज भन्नुहुन्छ, काल ब्याल मुख ग्रास त्रास निर्णा सहितबे श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। काल रूपी ब्याल माने काल रूपी सर्पको मुखमा बसेको छ सबै मनुष्य, तर मनुष्यले सम्झन्छ कि म सुरक्षित छु। त्यो मनुष्य कहिलेसम्म सुरक्षित छ त भन्नुहुन्छ भने सज्जन, जबसम्म त्यो काल रूपी ब्याल सर्प अजिङ्गरले आफ्नो मुख बन्द गर्दैन त्यो दिनसम्म मात्र सुरक्षित छ। त्यस कारणले गर्दा समय हुँदै चङ्गा चित्त छँदै उमेर रहँदै बरगत छँदै साथमा यी कुरा हुँदाहुँदै भगवानलाई भज्नुपर्छ। काल ब्याल मुखग्रास त्रास निर्णाशय तबे व्यक्ति हर समय त्रासमा छ, हर समय भयमा छ, व्यक्ति हर समय डरमा छ। त्यस कारणले गर्दा हजुरहरूलाई एउटा यस्तो कथा सुनाउँछु जुन श्रीमद् भागवतम शास्त्रम कलौ किरेण भाषितम। कलियुगमा जन्म लिएका व्यक्तिहरू श्रीमद् भागवत महापुराणको आश्रय लिएर उनीहरू यो भवसागरबाट पार सजिलै तर्न सक्छन् र दुनियाँमा जबसम्म रहन्छन् दुनियाँमा रहन्जेल पनि कुनै प्रकारको दुःख, कुनै प्रकारको चिन्ता, कुनै प्रकारको समस्या हुँदैन। समस्या भए तापनि समस्यासँग जुझ्न सक्ने शक्ति भागवतजीले प्रदान गर्नुहुन्छ भनेर सुत पौराणिकले भन्नुभयो। एतस्माद परम किञ्चित मनशुद्ध्यै न विद्यते। यो भन्दा उत्तम शास्त्र अरू कुनै पनि छैन जसले मनलाई पवित्र गरोस्। हेर्नुहोस्, हात पवित्र केले हुन्छ सज्जन? सबै कुराको पवित्र हुन्छ। हात पवित्र पुण्य काममा दान दिनाले हस्त पवित्र हुन्छ। हस्तौ पवित्रम यदि पुण्य दानम। राम्रो कार्यमा, राम्रो ठाउँमा गरिब गुरुबालाई, गौमाताहरूको सेवा गर्दाखेरि हामीले यो हातबाट केही चिज दियौँ भने त्यो दान हुनेछ। दान दिनाले हात पवित्र हुन्छ। यसै गरी चरणम पवित्रम यदि तीर्थयात्रा। चरणको पवित्रता त्यति बेला मानिन्छ जब हामीले जीवनमा तीर्थयात्रा गर्छौँ। हृदयम पवित्रम यदि ब्रह्म ज्ञानम। जुन मन छ, जुन हृदय छ, त्यो हृदय पवित्र त सज्जन ब्रह्म ज्ञानले नै हुने हो। भनिएको छ नि नेपालीमा, हजुरहरूले पनि सुन्नुभएको होला, विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरिकी भर, जिब्रो पढ्न र मन्त्र जप्न बनियो, न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र। कति राम्रो कुरा बताइयो यहाँ। यो कान जुन छ हामीलाई किन बनेको, हामीलाई किन प्राप्त भएको अरे थाहा छ? कसैले त आजकल भन्नुहुन्छ चस्मा लगाउनको लागि, मास्क लगाउनको लागि बनेको हो गुरुजी कान त भनेर। मास्क लगाउनुहोस्, कानमा चस्मा पनि लगाउनुहोस्, चस्मा लगाउन पनि बनो होला, मास्क लगाउनको लागि पनि बनो होला, कानमा कुण्डल लगाउनको लागि पनि बनो, कानमा कुण्डल लगाउनुहोस्, सुन्दर देखिनुहोस्। तर कति बेला कानको शोभा हुन्छ अरे भने कुण्डलले मात्रै शोभा हुँदैन, मास्क लगाएर मात्रै शोभा हुँदैन, चस्मा लगाएर मात्रै शोभा हुँदैन। कानको शोभा भगवानको कथा सुन्नाले हुन्छ। त्यस कारणले गर्दा कथा पनि अनिवार्य सुन्नुहोस् कानबाट। विद्या सुन्न भनेर कान बनिए हैन, विद्यालाई सुन्नुहोस् भनेर कान बनियो। त्यस कारणले गर्दा यो कर्णद्वारा, यो कानद्वारा विद्यालाई सुन्नुहोस्, ज्ञान सुन्नुहोस्, केही ज्ञान हुन्छ। विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल। के गर्नु ती कुण्डल भनेको यदि हामीले कथा त सुनेनौँ, यदि भक्तिका कुराहरू त सुनेनौँ, यदि ज्ञानका कुराहरू त सुनेनौँ, केवल यो कानमा मास्क झुन्डायौँ, केवल यो कानमा चस्मा लगायौँ, केवल यो कानमा कुण्डल आदि इत्यादि लगायौँ भने यो कान व्यर्थ छ भनेर शास्त्रले बताएको छ। अनि विद्या सुन्न भनेर कान बनियो, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनियो, बाला भिरी के भर। बालालाई भिर्नुहोस्, तपाईँ लगाउनुहोस् हातमा, जे लगाउन सक्नुहुन्छ। माला लगाउनुहोस् हातमा, स्वर्णका मुद्राहरू बनाउनुहोस्, चाँदीका मुद्राहरू बनाउनुहोस्, लगाउनुहोस् हातमा।
तर यदि हजुरले जिन्दगीमा केवल रत्नहरू मात्रै लगाउनु भयो तर यो हातद्वारा कसैलाई प्रणाम गर्नु भएन, यो हातद्वारा कसैको सेवा गर्नु भएन, यो हातद्वारा कसैलाई केही चिज अर्पण गर्नु भएन आफूसँग शक्ति हुँदा हुँदै भने पनि यो हातको कुनै शोभा छैन भनेर शास्त्रले बताएको छ। दानै गर्न भनेर हात बनियो बाला भिरी के छ र, जिब्रो पढ्न र मन्त्र जप्न बनियो। सुन्नुहोस् फेरि कति राम्रो कुरो छ। यो जिब्रो जुन छ यो केवल स्वादको लागि बनेको होइन। भन्नुहुन्छ नि व्यक्तिले यो स्वादको लागि हो, यो स्वाद लिने हो, यसले मिठो मिठो खाने हो, त्यो मात्रै होइन सज्जन। मिठो मिठो खानको लागि मात्रै, स्वाद चाख्नको लागि मात्रै हामीलाई यो जिब्रो प्राप्त भएको होइन। जिब्रो प्राप्त किन पनि भयो भन्दा जिब्रो पढ्न र मन्त्र जप्न बनियो। पढ्नुपर्छ र यो जिब्रोको सहायता लिएर मन्त्र जप्नुपर्छ। यो गरिएन भने, यदि पढिएन, मन्त्र जपिएन, यदि दुनियाँको अहितको बारेमा बोलियो, अरूको कुरा मात्रै काटियो, अरूको कुभलो मात्रै चिताइयो, अरूको नराम्रो मात्रै चिताइयो भने यो जिब्रोको पनि कुनै काम छैन भनेको छ। द्वितीय स्कन्धमा अझै व्याख्या आउँछ। अनि यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र, यो चोलालाई तपाईँ मानव देहलाई जतिसुकै श्रृङ्गार गर्नुहोस्, लाउनुहोस्, क्रिमहरू लाउनुहोस्, सबै कुरो यसमा लगाउने जति लत्ता कपडा वस्त्र आदि इत्यादि बडो सुन्दर सुन्दर लगाउनुहोस्, तर कसैको दुःख छ, कोही अप्ठ्यारोमा परेको छ भने त्यो बेला कसैको सहायता गर्नुहोस्। यदि कसैको सहायता गर्नु भएन, गौमाता भोकी छिन् केही दिनु भएन, आएको पाहुना छन् केही दिनु भएन, अनि कहीँ जानु भएको छ राम्ररी बोल्नु भएन, कसैलाई सद्भाव गर्नु भएन, कसैलाई सत्कार गर्नु भएन, कसैसँग चाहिँ झुक्नु भएन भने यो शरीरको पनि कुनै मूल्य छैन। त्यस कारणले गर्दा सज्जनवृन्द, हामीले यो चोला उपकार गर्नको लागि मिलेको हो। उपकार गर्नुपर्छ। परोपकाराय फलन्ति वृक्षा, वृक्षहरूले जुन फल दिन्छन् त्यो फल त परोपकारको लागि दिन्छन् भने हामी मानवले जुन हाम्रो देह छ यो देहद्वारा पनि कसैको परोपकार गर्नुपर्छ। त्यसको लागि हामीलाई देह मिलेको हो भनेर यहाँ वर्णन गरियो। बताउनुहुन्छ एतस्माद परम किञ्चिन मनः शुद्ध्यैन विद्यते। यो भागवत भन्दा अर्को कुनै पनि महान र श्रेष्ठ ग्रन्थ छैन जसले मनको शुद्धता बनाएर यो भवसागरबाट व्यक्तिलाई पार लिएर जान्छ। यसरी बताइयो यहाँनेरि। यो चाहिँ फेरि कहिले मिल्छ अरे भन्दा जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। यो भागवत 1 जन्मको, 2 जन्मको, 3 जन्मको पुण्यको उदय हुँदाखेरि यो भागवत प्राप्त हुँदैन भनेर बताइयो यहाँ। जन्मान्तरे भवेत् पुण्यम, जब अनेक जन्मको पुण्यहरू एकत्रित भएर उदय हुन्छन् तब मात्रै गएर हामीलाई वास्तविक श्रीमद् भागवत कथा श्रवण गर्ने शुभ अवसर मिल्छ। तब मात्रै हामीले भागवत कथा राम्ररी सुन्न सक्छौँ। सप्ताहको माध्यमद्वारा अझै यो चतुर्मासको जुन भागवत छ यो त देवताहरूको, देवीहरूको बडो अतुलनीय कृपा जब हामी माथि हुन्छ तब मात्रै हामीले चतुर्मास भागवत कथा श्रवण गर्न सक्छौँ। 4 महिनासम्म बिचमा छोड्छौँ, नत्र व्यवधान आउँछन्, छोड्नु हुँदैन सज्जन। जसले यो भाग सुन्नु भएको छ कथा नछोड्नुहोस्। जम्मा 25 मिनट, 27 मिनट, 23 मिनट यही बिचको कथा हाल्नेछु म। हजुरहरूले सुन्नुहोस् यति त दिनको। सज्जन, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत्। जब जन्म जन्मको पुण्यको उदय हुन्छ तब गएर मात्रै हामीलाई भागवतको कथा प्राप्त हुन्छ। परीक्षिते कथा वक्तुम सभायाम संस्थिते सुके। यहाँबाट एउटा कथाको सुरुवात हुन्छ। ध्यान दिनुहोस्। जब महाराज परीक्षित जङ्गलमा शिकार खेल्नको लागि भनेर जानुभएको थियो त्यति बेला उहाँले एउटा ऋषिको गलामा मरेको सर्प लगाइदिनु भयो। ऋषि पुत्रले राजा परीक्षितलाई श्राप दिनुभएको थियो कि आजको 7 दिनमा हजुरको मृत्यु होस् भनेर। त्यो सुन्ने बित्तिकै राजा परीक्षितले आफ्नो घर छोड्नुभयो। घर छोडेर गङ्गाजीको पावन तटमा जानुभयो। त्यहाँ जानुभएको थियो। त्यति बेला देवताहरूले थाहा पाए कि राजा परीक्षितले आफ्नो घर छोडेर गङ्गाजीको तटमा जानुभएको छ अरे भन्ने थाहा पाएर देवताहरू राजा परीक्षितलाई हेर्नको लागि भनेर आउनुभएको थियो। त्यही बेलामा राजा परीक्षित बसिरहनु भएको थियो। बसिरहेको बेलामा सुकदेव स्वामी आउनुभयो। बताउँदै हुनुहुन्छ सुतजी महाराजले, सुकदेव स्वामी आउनुभयो।
सुखदेव स्वामीलाई राजा परीक्षितले प्रणाम गर्नुभयो। सुखदेव स्वामीले कथाको शुभारम्भ गर्न लाग्नु भएको थियो। देवताहरूले विचार गर्नुभयो, यहाँ त भगवानको कथा हुँदै रहेछ, हामीसँग अमृत छ, यो अमृत लिएर जाउँ, किनकि राजा परीक्षितको आजको 7औं दिनमा मृत्यु हुँदैछ। राजा परीक्षितले यदि यो अमृत पिए भने यिनको 7 दिनमा मृत्यु हुँदैन। यसको बदलामा हामी गुरुलाई गएर भन्नुपर्छ कि हामीलाई कथामृत सुनाउनुहोस्, कथाको रसपान गराउनुहोस् भनेर हामी जानुपर्छ भनेर सबै देवताहरूले अमृतको कलश बोकेर देवताहरू सुखदेव स्वामी भएको ठाउँमा गए। सुधा कुम्भम गृहीत्वैव देवास्तत्र समागमन्। गए देवताहरू। हेर्नुहोस्, देवताहरू कस्तोसम्म हुन्छन्, आफ्नो कार्य बनाउनको लागि दुनियाँमा मान्छे कस्तोसम्म बोल्छ सज्जन। याद गर्नुहोस्, मान्छेले आफ्नो काम बनाउनु छ भने हजुर भन्छ, आउँछ, हजुरसँग झुक्छ, हजुरलाई प्रणाम गर्छ। आफ्नो काम बनिसकेपछि उसलाई कुनै वास्ता हुँदैन, किनकि उसलाई काम प्रिय हो, तपाईँ प्रिय होइन। देवताहरूलाई कथा प्रिय थियो, कथाको लागि गए, तर अमृत लिएर गए र सुखदेव स्वामीलाई भने, गुरुजी यो अमृत राजा परीक्षितलाई पिलाइदिनुहोस्, परीक्षित अमर रहनेछन्, सदा सर्वदा परीक्षित बाँचिरहनेछन्, परीक्षितको मृत्यु हुनेवाला छैन, त्यसको बदलामा हामीलाई यो कथामृत पिलाउनुहोस्, कथामृत पान गराउनुहोस् भनेर भन्ने बित्तिकै सुखदेव स्वामीले भन्नुभयो, एवं विनिमयै जाते सुदाराज्ञा प्रपीयताम् प्रपास्यामो वयं सर्वे श्रीमद्भागवतामृतम्। अरे देवताहरू हो, तिमीहरूले भागवत र अमृतको कहीँ तुलना गर्दैछौ? तुलना गर्नको लागि तिमीहरू आएको हौ? क्वसुधा क्व कथा लोके क्व काच क्व मणिर महान। कहाँ तिमीहरूले एउटा काँचको टुक्रा लिएर यहाँ स्वर्ण हिराको टुक्रा साट्न खोज्दैछौ? कतिसम्म स्वार्थी छौ तिमीहरू? बराबरी चिजमा साटासाटी हुन्छ। तिमीहरूले ल्याएको छौ काँचको टुक्रा र साट्न खोज्दैछौ स्वर्णको टुक्रासँग, तुलना हुँदैन देवताहरू भनेर। ब्रह्मरातो विचार्यैव तदा देवान् जहाँस। तिमीहरूलाई यो भागवतको कथामृत प्राप्त हुँदैन भन्नुभयो र अभक्तांस्तांस विज्ञाय न ददौ स कथामृतम श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। देवताहरूलाई पनि दुर्लभ भयो यो कथा, देवताहरूलाई पनि प्राप्त भएन त्यस्तो कथा सज्जन। हामीलाई चतुर्मासाको माध्यमद्वारा प्राप्त भएको छ। यो कथालाई सुन्नबाट कोही पनि वञ्चित नरहनुहोला, सबैले यो कथा सुन्नुहोला र सबै भाग कथा सुन्नुहोला, तब ज्ञान हुनेछ। यो ज्ञान यज्ञ हो। देवताहरूलाई भागवत अमृत मिलेन, भागवतको कथामृत प्राप्त भएन। जब भगवानले हामीलाई एउटा कुरो बडो राम्रो कथा छ, ध्यान दिनुहोस् है, भगवानले सबैलाई सबै थोक दिएको हुँदैन अरे। पहिलो कुरो ध्यान दिनुहोस्, एकचोटि विचार गर्नुहोस्, सबै कुरा दिने ईश्वरले हो, सबै कुरो प्रदान गर्ने भगवानले हो। हामीसँग केही छैन र हामीसँग केही रहँदैन। हामीले जब यो दुनियाँ छोड्छौँ तब हामीले केही लिएर पनि जाँदैनौँ। यो दिनेवाला भगवान हो, तर सबै कुरा चाहिँ भगवानले दिएको हुँदैन अरे सबैलाई। कसरी हुँदैन? कथाको माध्यमद्वारा बुझ्नुहोस्। कोइलीलाई भगवानले मिठो आवाज त दिनुभयो, तर रूप दिनु भएन। कोइली कस्तो हुन्छ भन्नुहोस् त? कोइली कालो हुन्छ। कोइलीको आवाज कति मिठो छ, आवाजको साथमा उसको रूप सुगाको जस्तो भइदिएको भए कतिले पाल्थे होला? उसको रूप मयूरको जस्तो भइदिएको थियो भने कतिले पाल्थे होला? तर ईश्वरले कोइलीलाई मिठो आवाज त दिनुभयो, तर रूप दिनु भएन। रूप दिनुभयो मयूरलाई। मयूर हेर्नुहोस् त कति सुन्दर हुन्छ, मोर कति राम्रो हुन्छ, हेरौँ हेरौँ लाग्छ है। मयूर त्यसै पनि राम्रो हुन्छ, तर मयूरलाई के दिनु भएन त भन्नुहुन्छ भने इच्छा शक्ति दिनु भएन भगवानले। इच्छा शक्ति भनेको के हो बुझ्नुहोस्। जसरी दुनियाँमा हामीले सन्तान जन्माउँछौँ, जुन सम्भोग प्रक्रिया गरेर हामी सन्तान जन्माउँछौँ, मयूर एउटा मात्रै जीव यस्तो हो जसले सम्भोग गरेर सन्तान जन्माउँदैन। मयूर ब्रह्मचारी प्राणी हो। अब विचार गर्नुहोस्, मयूरले कसरी सन्तान जन्माउँछ भने जब मयूर प्रसन्न हुन्छ, जब मयूर खुसी हुन्छ र नाच्छ, त्यति बेला उसको आँखाबाट केही अश्रु जस्तो केही पात हुन्छ, अश्रुपात जस्तो हुन्छ। त्यो मयूरको श्रीमतीले मुखबाट पिउँछिन् र उनको गर्भ रहन्छ भनेर भागवतमा बताइएको छ। सम्भोग गर्छन् तर गर्भधारण गर्ने प्रक्रिया र सन्तान रहने प्रक्रिया चाहिँ
यो प्रकारबाट हुन्छ मयूरको। त्यस कारणले गर्दा पनि भगवान श्रीकृष्णले आफ्नो शिरमा मयूरकै पङ्ख लगाउनु भयो। किन लगाउनु भयो त भन्ने प्रश्नहरू हुन सक्छन्। भगवान श्रीकृष्णले मयूरकै पङ्ख लगाउनुको कारण यो हो कि मयूर ब्रह्मचारी प्राणी हो। ब्रह्मचारी प्राणीको पङ्खलाई शिरमा धारण गरेपछि विचारमा कहिल्यै नराम्रोपन आउँदैन, विचारले कहिल्यै नराम्रो कुरो सोच्दैन। भगवान कृष्ण त्यही भएर त 16,108 को साथमा रहे तापनि कुनैसँग निर्लिप्त हुनुहुन्न थियो। भगवान फ्री हुनुहुन्थ्यो। भगवानले कुनै प्रति नराम्रो दृष्टिले कसैलाई हेर्नु भएन। किन भन्दा मयूरको पङ्ख शिरमा धारण गर्नुभएको छ। हामीले शिरमा ज्ञानी व्यक्तिको विचारलाई धारण गऱ्यौँ भने हामीले पनि त नराम्रो कर्म गर्दैनौँ सज्जन। त्यस कारणले पनि मयूरलाई भगवानले राम्रो रूप त दिनुभयो, तर इच्छा शक्ति दिनु भएन। इच्छा शक्ति दिनुभयो मनुष्यलाई। विचार गर्नुहोस्, इच्छा शक्ति कति छ मनुष्यसँग, काम वासना कति छ मनुष्यसँग, काम क्रोध लोभ मोह मद मात्सर्य कति छ मनुष्यसँग, तर एउटा कुरा चाहिँ मनुष्यसँग छैन। त्यो के हो भन्नुहुन्छ भने सन्तोष छैन। दुनियाँमा कुनै पनि व्यक्तिलाई गएर सोध्नुहोस्, के भाइ तिमी सन्तोषी छौ, तिमी खुसी छौ, तिमी सुखी छौ भनेर सोध्नुहोस् त, उसले के बोल्दो रहेछ। किनकि मनुष्यलाई सबै कुरो दिनुभयो तर सन्तोष दिनु भएन। इच्छा शक्ति दिनुभयो तर सन्तोष दिनु भएन। सन्तोष दिनुभयो वास्तविक सन्तलाई। जो वास्तविक सन्त हुन्छ, वास्तविक सन्त चाहिँ को त भन्दा जुन हामीले पहेँलो टिको लगाएको देख्यौँ, कपडा लगाएको देख्यौँ, ऊ वास्तविक सन्त होइन। जो वास्तविक सन्तको बारेमा म अगाडि बताउँछु। वास्तविक सन्तलाई सन्तोष दिनुभयो तर संसार दिनु भएन। संसार दिनु भएनको मतलब सन्तहरू एकै ठाउँ बस्न मिल्दैन। यो मेरो घर हो, म घर छोड्दिनँ भनेर बस्न मिल्दैन। सन्तहरू बगेको पानी जस्ता हुन्, घुमिरहनुपर्छ। सन्तले अज्ञानीहरूलाई ज्ञान दिँदै यात्रा गरिरहनुपर्छ। सन्तहरूलाई सन्तोष त भगवानले दिनुभयो तर संसार दिनु भएन। संसार चलाउने जिम्मा देवी देवताहरूलाई मिल्यो। बडो राम्रो कुरो छ, ध्यान दिनु। संसार कसले चलाउँछ? सूर्य भगवान उदय हुनुहुन्छ होइन, जलको वरुण देवता हुनुहुन्छ, पृथ्वीको माता हुनुहुन्छ। उहाँहरूको कृपाद्वारा देवी देवताहरूले संसार चलाउने हुन्, तर देवी देवताहरूको मोक्ष हुँदैन भन्यो, मुक्ति हुँदैन भन्यो। किनभने यहाँ भागवत कथा मिल्यो त, राज्यो मोक्षम तदा भिक्ष। ती देवी देवताहरूको मोक्ष हुँदैन, उनीहरूको मुक्ति हुँदैन। भगवानले सबै कुरा त दिनुभयो, संसार चलाउने देवी देवताहरू हुन्, तर मुक्ति उनीहरूको हुँदैन। मुक्ति हुन्छ वास्तवमा ती निराकार परब्रह्मको। जो निराकार छन् उनको मुक्ति हुन्छ, तर उनलाई पनि भगवानले आकार दिनु भएन। त्यस कारणले गर्दा भगवानले हामीलाई जति दिएको छ त्यसको बदलामा भगवानलाई हामीले धन्यवाद दिनुपर्छ। भगवान हजुरले मलाई धेरै दिनुभएको छ। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। मलाई भगवान चाहिने भन्दा धेरै हजुरले दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ भनेर हामीले धन्यवाद दिन सक्नुपर्छ। नत्र व्यक्ति कोही पनि सुखी हुँदैन सज्जन। त्यस कारणले गर्दा यहाँनेरि सुखदेव स्वामीले देवताहरूलाई भागवत कथा अमृत सुनाउनु भएन, हप्काएर त्यहाँबाट पठाइदिनु भयो। तिमीहरू त खरिदार भएर आएको रहेछौ, कहाँ काँचको टुक्रा लिएर आयौ, कहाँ भागवत कथा अमृत श्रवण गर्नको लागि भन्नुभयो। त्यस पछाडि देवताहरू त्यहाँबाट फर्किए। ब्रह्माजीलाई गएर भने हामीलाई कथा प्राप्त भएन। ब्रह्माजीले आकाश मण्डलबाट हेर्नुभयो। राजा परीक्षितलाई जब 7 दिनसम्म सुखदेव स्वामीले कथा सुनाउनु भयो, 7 दिन पछाडि सुखदेव स्वामीको कल्याण भयो। यो कल्याणलाई देख्ने बित्तिकै यो शास्त्र यस्तो के रहेछ जसले मर्नेवाला व्यक्तिको कल्याण गरिदियो भनेर ब्रह्मलोकमा एउटा तराजु लगाउनु भयो। सत्यलोके तुलाम बद्ध्वा तोलयत् साधनान्यज लघु न्यान्यानि जातानि गौरवेण इदं महत्। यो के शास्त्र रहेछ जसले चाहिँ मर्न लागेको व्यक्तिलाई उत्तम लोक उत्तम गति प्रदान गरो, मुक्ति प्रदान गरो, मोक्ष प्रदान गरो भनेर ब्रह्माजीले यसो तराजु राखेर एक साइडमा अनेक धर्मशास्त्रहरू राख्नुभयो, एक साइडमा भागवतको कथा राख्नुभयो र यसो उचाल्नु भएको थियो। अरू जति पनि धर्मशास्त्रहरू थिए तिनीहरू माथि उठे, जुन भागवत थियो त्यो तलै बसो। त्यस कारणले गर्दाखेरि पनि तदा ऋषिगणा सर्वे विस्मयम परमम ययु। त्यो देख्ने बित्तिकै सबै ऋषिगणहरू आश्चर्यमा परे। मेनिरे भगवत रूपम शास्त्रम भागवतम कलौ। त्यस कारणले गर्दा पनि जुन भागवत छ यो भागवतले जीवको कल्याण गराउँछ सज्जन, जीवलाई भवसागरबाट पार पुर्याउँछ। यो भागवतले ज्ञान दिन्छ। यो भागवतले
भक्ति प्रदान गर्छ, यो भागवतले वैराग्यता प्रदान गर्छ। यो भागवत यस्तो ग्रन्थ हो जसले भवसागरमा रोमलिएको व्यक्ति जुन छ, अन्धकारमा गुँजिरहेको व्यक्ति जुन छ, उसलाई ज्ञानतर्फ लिएर जानेवाला प्रमुख ग्रन्थ नै भागवत हो भनेर यहाँनिर वर्णन गरियो। त्यस कारणले गर्दा सज्जन भागवतको जीवनमा अनुसरण गर्नुहोस्, भागवत कथा सुनिरहनुहोस्, भगवानको कथाहरू जीवन जहिलेसम्म रहन्छ तबसम्म सुन्नुहोस् भन्दै आजको कथालाई यहीँनेरि विश्राम। हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक धन्यवाद भन्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग युट्युब टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हामीले दिएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो त्यो सुझाव सल्लाह कमेन्टमा लेख्न पनि नबिर्सनुहोला। हस्त जय होस्, सबैको मङ्गल होस्। ओम।